हेलो गाइज, वेलकम टु माई भ्लग। तपाईहरुलाई मेरो भ्लगमा स्वागत छ। अनि आज चाहिँ हामी गुराँस हेर्न आएको छौं। गुराँस हेर्न जान लागेको छौं। गुराँसे धरमपोखरा जाँदैछौं। अनि म हजुरहरुलाई अहिले चाहिँ हामी छेडा छौं। अनि छेडाको सिन हेर्न सक्नुहुन्छ तपाईहरुले। अहिले चाहिँ 12 बजिरहेको छ अनि घाम पनि लाग्छ। अनि वेदर चाहिँ आजको एकदम राम्रो छ। कति बेला घाम लाग्छ, कति बेला ला छैन। यहाँ चाहिँ हुनुहुन्छ के भनौं र खै धोका दिनेलाई, के भनौं र खै। ल गाइजहरु, अब चाहिँ हामी हिँड्न लाग्यो यहाँ छेडाबाट। अब चाहिँ म देखाउँछु बाटोको भ्यू हजुरहरुलाई कस्तो लाग्छ। गाइजहरु यो फ्लावर चाहिँ मेरो बुढाले दिएको है गाइजहरु। बाटो चाहिँ बिचमा कस्तो अफ रोड रहेछ के, हेर्नु न। यहाँ चाहिँ घरहरु एकदम राम्रो ट्रेडिसनल छ कि, यस्तो दामी भएको गाउँको। मेरो एउटा फेभरेट ठाउँ छ, म चाहिँ हजुरहरुलाई देखाउँछु। फेभरेट ठाउँ हो तर कहिले जान नपाउने। यस्तो मुस्ताङ जस्तो छ कि गाइजहरु। हेर्नुहोस् है, आई सो यु। हेर्नु न है, म देखाउँछु। हेर्नु न यहाँ यहाँ भ्लगमा भन्दैछु क्या मैले। यो हेर्नु त, छैन त मुस्ताङ जस्तो, आएन त। हेलो गाइज, अहिले चाहिँ हामी यस्तो राम्रो भ्यूमा आइसकेछौँ, हेर्न सक्नुहुन्छ। ओ माई गॉड। अनि आज सिजन पानी र हल्का स्न्याक्स ल्याएको थियौँ, त्यो ल्याउन जानुभएको छ। अब चाहिँ हामी एउटा राम्रो ठाउँ खोजेर बस्छौँ। हेर्नु न, हामी चाहिँ यो लगेर यस्तो राम्रो भ्यूमा अब हामीले हल्का स्न्याक्स ल्याएको थियौँ, यो खान्छौँ अनि त्यसपछि जान्छौँ। हेर्नु न यस्तो दामी भ्यू। ओ माई गॉड। गाइजहरु, अहिले चाहिँ हामी यहाँबाट जान लागेको छौँ। हेर्न सक्नुहुन्छ यहाँको भ्यू। ओ माई गॉडनेस। गाइजहरु, हामी चाहिँ फाइनल्ली धरमपोखरा आइसकेछौँ। हेर्नुहोस् यहाँको भ्यू यस्तो छ। यहाँ पुरै बजार रहेछ। जेरी खान आएको छौँ। जेरी भन्दैछ। जेरी खाइने भयो, चिया खाइने भयो। कस्तो छ त? एकदम जुसी, एकदम मिठो तातो। चियर्स। कस्तो खान्छ? बवाल छ है गाइस। हेर्नु न यो कुकुरको फेस, स्माइल गरेको जस्तो हो कि। ल गाइस, धरमपोखरालाई बाई बाई गरेर हामीहरू गइहाल्छ। गाइजहरु, अनि हामी चाहिँ गुराँसे आएको थियौँ। अनि हामीलाई गुराँसेमा कसलाई भेट्टायौँ भनेपछि, हेलो, वेलकम टु माई भ्लग। यता नि हुनुहुन्छ। हेलो, वेलकम टु माई भ्लग। मम्मीलाई नि स्वागत छ मेरो भ्लगमा। हेलो भन्नु न।
आन्टी र गुरा सेम है अनि म पनि भन्ने देख्न सक्नुहुन्छ गाइज अहिले चाहिँ हामी खाना खाएर आइसक्यौँ घरमा अनि त्यसपछि अब चाहिँ म ब्लग एन्ड गर्न लाग्यो अनि हजुरहरूलाई कस्तो लाग्छ मेरो ब्लग लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनु होला अनि त्यसपछि अब फेरि मेरो ब्लग आउँछ नेक्स्ट त्यति बेलासम्मको लागि स्टे ट्युन गाइज बाई सी यु इन द नेक्स्ट ब्लग